हेलो गाइस, वेलकम टु माइ च्यानल। आज चाहिँ म बुढीसँग के अरे आज हाम्रो के अरे छठ पूजामा हिँडिरहेको छु। हल्ला छ होइन, फ्यामिली पनि छ, फ्यामिलीहरू पनि है। बुढी र म अझ लखर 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 काम नपारेर डुलिरहेको छु। धेरै पछि भ्लग बनायो, अब बनाउने फुर्सद थियो पनि, त्यही पनि बनाउने त्यो अलिक टाइम टेबलले अलिकति नमिलेर बनाएको थिएन। आज चाहिँ बनाएको छु गाइस। तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। छठ पूजा चाहिँ मेरो बुढीले पहिलादेखि नै गर्दो रहेछ, त्यही भएर म पनि मलाई म त मेरो त फर्स्ट टाइम हो। फर्स्ट टाइम भन्दा सेकेन्ड टाइम, फर्स्ट टाइम चाहिँ एकचोटि इन्डिया गएको थिएँ सानो हुँदा। त्यति साह्रो त्यतिखेर त फिल भएन, आज चाहिँ सबै देख्छु होला। चैत पनि छठ हुँदो रहेछ, फर्स्ट टाइम थाहा पाएँ मैले त। हाम्रो त छठ त खालि त्यो के अरे तिहार पछि मनाउने मङ्सिरको छठ मात्रै भनेको थिएँ। वर्षमा दुईचोटि हुँदो रहेछ, दसैँ पनि दुईचोटि त थाहा थियो, छठ दुईचोटि हुँदो रहेछ थाहा थियो, तिहार पनि दुईचोटि बनाउनु पऱ्यो होइन। त्यो त्यो बेटर होला जस्तो लाग्यो मलाई अलिकति होइन। सबै त दुई दुईचोटि भइसक्यो, त्यो तिहार चाहिँ किन एक ठिङ्गे राखेको त, त्यसलाई पनि दुईचोटि भाइ टिका दुईचोटि बनाइदिनु पर्ला जस्तो। ए नेपाल सरकार बनाइदियो है त्यति त। मेरो अलि सर्ट युनिफर्म स्टाइलको छ है, बुढी बुढीसँग नि के अरे स्कुलको युनिफर्म लगायो होला कि गाइज हुँदै थियो नि केटाहरूले। के नेपालको भ्यू यस्तै छ है, धुला धु धुलो धुवा त कति हो कति हो, आउने बित्तिकै बिरामी भयो म त। बिरामी भएर औषधी खाएर बल्ल बल्ल उठेर है। बुढी केही दुई शब्द जान्छु मेरो बुढीको, म जस्तो बुढा पारे के भएछ ल भनिदियो त। मेरो मेरो बुढी त मैले माया होइन, म कति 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 के अरे कस्तो मान्छे हुन्छु ल गाइज, गाइजहरूले चिनिन्छ है। यो माथिको चाहिँ बादल होला भने होला होइन, यो सबै धुवाँ हो होइन, कालो कालो यो फ्याँकेको धुवाँहरू हो। बल्ल हामी पिच अलिअलि पिच गरेको बाटोमा आइरहेको छ, अहिलेसम्म त ग्राभेल हुँदै थियो, खुट्टा दुखेको थियो है। के भन्नु, दुई चार वर्ष बाहिर गएको, यसो फुर्ती लाउनु परिहाल्यो। साइड देखेँ त्यो चाहिँ मकै रहेछ होइन, मकै नै रहेछ सबै। मकैहरूले घोगा लाग्न थालेछ, गएर चोर्न पर्छ भनेर नमिल्ने, पहिला पहिला सार्न चोरेको याद आउँछ। ठिकै छ, मेरो बुढी हो यो, सबैले चिनिरहनु होला। कोही कसैले भेटाइहाल्यो भने यसको च्यानलको त्यो के अरे प्रोपाइटरको बुढी रहेछ भनेर चट्ट गरेर सही सलामत मेरो घरमा ल्याइदिनु होला। आज चाहिँ हामी दर्शन मात्र गर्ने होइन, आज दर्शन भोलि चाहिँ, आज चाहिँ हिजो छट्टैमा माइत आएको अरे, आज चाहिँ मेजबानी खान्छ अरे, अनि भोलि चाहिँ के अरे घर पठाउने अरे। यो छट्टी माईको त के हो त्यो थाहा छैन मलाई चाहिँ। सबैलाई राम्रो होस्, सबैको भलो नै होस् भन्छु म, भगवान् सुख शान्ति होस्, छठीमाले रक्षा गरन्, सबैको भगवान्ले सबैको रक्षा गरन्, कसैले दुःख तिपत आइ नपरोस्, विशेष गरी यो मेरो बुढीलाई है। यहाँ हो सानो सानो स्टल लागेको छ, तपाईँलाई म देखाउँछु। हामी चाहिँ क्राउड अलिअलि छ, त्यस्तो भिड छैन है। ल है परको चाहिँ होइन, त्यही होइन दर्शन गर्ने फाइनली अलमोस्ट आइपुगेको छ है, दर्शन गर्न पहिला जुत्ता सुत्ता खोल्न पर्दो रहेछ, हात खुट्टा धोएर अनि प्रणाम गर्नु पर्यो, भजन सुन्न पनि होला, के गर्नुपर्ने भन है बुढी, मलाई थाहा छैन। लाल कपडा त पहिला त फोहोर पानी आउँछ, अहिले कस्तो पानी आउँछ। Thank you.
म कहाँ हाटौँ पछाडि होला छेके मान्छे मैले भिडियो बना हेलो आज चाहिँ हामी के गरेर गुरु विदाय कार्यक्रम छठी माईलाई विदाई गर्ने रे अस्ति माई त आएको रे हिजो मेजमानी खाएर आज विदाई गरेर घर पठाउने ल है यस्तो छ मलाई थाहा छ अरे यस्तो हुन्छ है मेरो बुढीले सबै जान्छ यो कालो अनर यो गोरु अनर नजाऊ है पहिला त्यो भन्दा हामी दुईको माया हेरौँ गाइस है हामी आज चाहिँ बिहानै पूजा गर्नमा दौडिरहेको छौँ है आज बिहानको 4 बजी उठ्यो तै पनि रेडी हुँदा हुँदा 6 बजे है के गर्ने यस्तै हो नेपाली टाइम कहिले काहीँ तलमाथि हुन्छ होइन त मेरो बुढीले छिटो छिटो भनेको ट्याक्कै यति बजार छ भने भन्नुपर्छ अनि ट्याक्कै पुग्छ के हुन्छ म देखाउँछु तपाईँहरूलाई होइन अहिले चाहिँ हामीहरू चाहिँ छौँ हिजोकै बाटो धुलो उठाएर गयो यो गाडीले पनि मनै नपर्ने धुलो यही हो है हामी दुईको लभ कहानी सुन्यो भने पागल हुन्छ होइन त्यो नसुनाएको मैले केटाहरूलाई होइन यो मेरो बुढी एकदमै खतरनाक छ भनेर नभन्नु एकदम राम्री छ मनको पनि राम्री ब्रुकको पनि राम्री भनेर भन्ला भनेर बुढी मक्कै पऱ्यो होला भन्दिनँ म अरे कि त बुढी दुई सप्ताह जाओ छठी माईको बारेमा होइन छठी माई खास के हो त्यो भन भने देवी हो खास किन पूजा गर्छ त्यसको लागि किन खास किन लाग्यो भने भन्दा मिनिङ चाहिँ कार्तिकमा गर्ने हो छठ अनि एउटा चाहिँ चैतमा गरिन्छ व्रत बस्ने हो ल बुझिहालेन गाइस यति हो अहिलेलाई होइन नमिल्ने होइन हुँदैछ अब बिस्तारै देखाउँदैछु म हिँड्दैछु Lagal gajamo
आइसक्रिम लभर हो होइन जतिखेर मलाई आइसक्रिम मागेर हैरान गर्छ कहाँ आइपुग्यो भन न ठुडीबाट बिर्गोज आइसक्रिम खाना लिएर आएको मैले मेरो बुढीले आज
भनेपछि कम त खत्र कति माया गर्छन् खत्र माया धेरै माया गर्छन् है आइसक्रिम र केक त भर भर के फ्रिज भरिराखिदिनु अब गएर फ्रिज छैन र पो फेरि घरमा ए फ्रिज छ कुल्फी बनाउने भोलिबाट यही हो होइन बुढाबुढीको कहानी आजको लागि समाप्त भने नमिल्ने नरबुढीलाई धेरै धेरै माया सबैलाई सम्झेको छ है गाई ल बाई बाई।